नमस्कार। तपाईं यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रुपी राठौड। यो कार्यक्रम आउने गर्दछ शनिबार बाहेक हरेक दिन मध्याहको 12 देखि 1 बजेको समयमा। विशेष गरी यस कार्यक्रममा हामी कोभिड रिलेटेड केन्द्रित भएर कुराकानी गर्ने गर्छौं भने विभिन्न विषयमा पनि कुराकानी गर्दै आइरहेको छौं विभिन्न व्यक्तित्वहरूसँग। आजको व्यवसाय पनि यो 1 घण्टाको अवधिमा पनि आज हामीसँग स्पेशल गेस्ट हुनुहुन्छ। गेस्टको कुराकानी गर्नुभन्दा अगाडि चाहिँ हामी कोभिडको कुराकानी गर्छौं, किनभने अहिले पनि कोभिडको कुराकानी गर्ने हो भने कोभिडको संक्रमण दिन प्रतिदिन एकदम धेरै बढिरहेको अवस्था रहेको छ। काठमाडौँ उपत्यकाको मात्र कुराकानी गर्ने हो भने बजार खुकुलो बनाएसँगै संक्रमणको दर एकदमै धेरै बढी भइरहेको छ। त्यसैगरी विज्ञहरूले सबैजनालाई आग्रह गर्नुभएको छ, लापरवाही नगरौं, स्वास्थ्य मापदण्डहरूलाई अपनाउनु होला र आई होप सो यहाँहरूले पनि स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाइरहनु भएको छ होला। अनिवार्य रूपमा मास्कको प्रयोग, त्यसैगरी सेनिटाइजर अथवा साबुन पानीले हात धुने र मेन कुरा चाहिँ सामाजिक दूरी चाहिँ यहाँहरूले चाहिँ कायम गरिरहनु भएको छ भन्ने हामीले आशा लिएका छौं। र कोभिड-19 को अपडेटको कुराकानी गर्ने हो भने एकदमै अहिले जुन कोभिडको जुन अवस्था रहेको छ अहिले पनि एकदमै हाई रेटमा चाहिँ बढिरहेको अवस्था हामीले देख्न सक्छौं। हिजो मात्र पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने हिजो पछिल्लो 24 घण्टामा 1353 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 1432 जना चाहिँ हिजो रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन् र त्यसैगरी हिजोको पछिल्लो 24 घण्टामा कोभिडबाट मृत्यु हुनेको संख्या भने 22 पुगेको छ। सो पक्कै पनि यति बेला डेथ रेसियो हेर्ने हो भने चाहिँ डेथ पनि एकदम धेरै हाई भइरहेको अवस्था रहेको छ। त्यसै कारणले गर्दा लापरवाही नगरौं र स्वास्थ्य मापदण्डहरूलाई अपनाउनु होला। र यो सँगै अहिलेसम्म नेपालमा टोटल कन्फर्म केसेसको कुराकानी गर्ने हो भने 6,52,212 जना चाहिँ टोटल कन्फर्म केसेस रहेको छ भने टोटल रिकभर्ड केसको कुराकानी गर्ने हो भने 6,18,361 जना चाहिँ रिकभर्ड भइसकेका छन् र त्यसैगरी नेपालमा अहिलेसम्म कोभिडबाट मृत्यु हुनेको संख्या भने 9,362 जना चाहिँ उहाँहरूको चाहिँ मृत्यु भइसकेको छ। द्याट मिन्स डेथको कुराकानी गर्ने हो भने 9,000 नागिसकेको छ। त्यसै कारणले गर्दा चाहिँ तपाईँ हामी यति बेला झन् बढी सतर्क रहन चाहिँ निकै जरुरी छ। र त्यसैगरी बजार खुकुलो अघि पनि मैले भने बजार खुकुलो बनाएसँगै चाहिँ कोभिडको संक्रमणको दर चाहिँ अझ बढी भइरहेको अवस्थामा चाहिँ हामी तपाईले चाहिँ लापरवाही गर्नु भएन। आई होप सो यहाँले चाहिँ सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाइरहनु भएको छ होला र कार्यक्रम हेरिरहनु भएको छ भने हामीले पनि आशा लिएका छौं यहाँहरूले चाहिँ अपनाइरहनु भएको छ। र यति बेला कार्यक्रम सुरक्षित म 2 रमाइलो टेलिभिजनमा मात्र नभइकन फेसबुक पेजबाट पनि लाइभ हेरिरहनु भएको छ र फेसबुक थ्रुबाट केही भन्न चाहनुहुन्छ, कमेन्ट थ्रुबाट केही आफ्नो विचारधारा लेख्न चाहनुहुन्छ भने कमेन्टको थ्रुबाट पनि यहाँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। पक्कै पनि कार्यक्रमको अन्तिमतर्फ यहाँहरूको कमेन्ट पनि म पढ्ने नै छु। अब लागौँ हाम्रो आजको गेस्ट तर्फ। आजको हाम्रो स्पेशल गेस्ट को हुनुहुन्छ भन्ने चाहिँ यहाँहरूलाई पनि अब एक्साइटेड भइरहनु भएको छ आजको स्पेशल गेस्ट को हुनुहुन्छ भनेर। सो पक्कै पनि यहाँहरूलाई थाहा नै छ आज हामी इलामको कुराकानी गर्छौं। पहाडकी रानी भनेर चिनिने इलाम अहिले पनि निकै चर्चित छ भन्नुपर्छ हैन। त्यसमा पनि इलामको सूर्योदय नगरपालिकाले विकास निर्माण कार्यमा गरेको चाहिँ उपलब्धि झनै अहिले चाहिँ देशैभरि चर्चित बनाइरहेको अवस्था छ। सो हालै तपाईहरुलाई थाहा नै छ सूर्योदय नगरपालिकाको चाहिँ चर्चित कन्याम चिया बगान बीच भएर चाहिँ जाने सडकलाई चाहिँ पूर्ण निर्माण गरिएको छ र तथा सौन्दर्यकरण पनि गरिएको छ जुन यति बेला चाहिँ एकदमै धेरै चर्चाको विषय रहेको छ। यति बेला त्यो रोड एकदमै धेरै भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने त्यो रोड निकै एउटा चर्चाको विषय लिइरहेको अवस्था रहेको छ। त्यसै कारणले गर्दा चाहिँ आज हाम्रो कार्यक्रम सुरक्षित म 2 को स्पेशल गेस्ट हुनुहुन्छ सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईजी। आउनुहोस् उहाँलाई अब यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, कार्यक्रम सुरक्षित म 2 मा यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ है। जस्तो मैले अघि सुरुवातमा कोभिडको कुराकानी गरेको थिएँ है। यति बेला अब काठमाडौँ उपत्यकाको कुराकानी गर्ने हो भने कोभिडको संक्रमण निकै बढिरहेको अवस्था छ। सो यो कोरोनाको काल रहेको छ। सो स्पेशली यहाँलाई के सोध्न चाहे भन्दा यति बेला सूर्योदय नगरपालिकाको चाहिँ कोभिडको अवस्था के कस्तो रहेको छ, यहाँहरूले के कस्तो सुरक्षा मापदण्डहरूलाई चाहिँ अपनाइरहनु भएको छ, के छ समग्रमा थोरै बताइदिनुस् न। यो सूर्योदय नगरपालिका एउटा चाहिँ सिमानाको नगरपालिका पनि हो। यो भारतसँग जोडिएको नगरपालिका। तपाईलाई थाहा छ मेची नदीसँग चाहिँ नाम जोडिएको यो सूर्योदय नगरपालिका यो पर्यटक नगरपालिका र विशेष गरेर त यो माथिल्लो बेल्ट जुन चाहिँ पहाडी बेल्टको चाहिँ मुख्य द्वार
भारतबाट नेपाल छिर्ने द्वारको रूपमा यो सूर्यदेव नगरपालिकाको बाटो भएर जुन चाहिँ पशुपतिनगर छ, पशुपतिनगर भएर छिर्ने हो। त्यसैले गर्दाखेरि जोखिमहरू पनि प्रशस्त छन्। ओपन बोर्डर, खुल्ला सिमाना, यो सूर्यदेव नगरपालिकासँग 3वटा नाकाहरू भारतसँग जोडिएका नाकाहरू छन्। साथै यो सूर्यदेव नगरपालिका अलिकति जनसङ्ख्याको हिसाबले पनि अलिकति ठुलो र यसको क्षेत्रफल पनि ठुलो र यो सूर्यदेव नगरपालिका 5 मात्र होइन 7 को मुख्य ठाउँ भएको हुनाले मुभमेन्टहरू र जुन चाहिँ किसानहरूको, व्यापारीहरूको क्रियाशीलता अलिक बढी नै छ, मुभमेन्टहरू धेरै नै छ। त्यसको बावजुद पनि हामीले हाम्रो यो जुन चाहिँ कोभिड-19 रोकथामको निम्ति विविध चाहिँ क्रियाकलापहरू अपनाएर यसको रोकथामको निम्ति नगरपालिका लागिरहेकै छ। र अहिले जुन चाहिँ यो कोभिड-19 को संक्रमित व्यक्तिहरू अलिक कम छ। अहिले हामीसँग 14 वडाहरूमध्ये अहिले वडा नम्बर 9 मा केही बढेको छ भने अन्य वडाहरूमा हामीले यो संक्रमित जुन चाहिँ छ त्यसलाई रोकथामको निम्ति हामीले चालेका कदमहरूले काम गरेकै जस्तो देखिन्छ। हजुर, के छ लाइक अहिले हस्पिटलतिरको अवस्था चाहिँ के कस्तो रहेको छ? जसरी हामीले सुरुवाती चरणमा हेर्ने हो भने चाहिँ निकै हस्पिटलमा चाहिँ बेडहरूको अभाव, अक्सिजन, भेन्टिलेटरको अभावहरू हामीले देख्यौँ। सो अहिले के कस्तो व्यवस्थाहरू गरिएको छ त? सूर्यदेव नगरपालिकामा भेन्टिलेटर सहितको हस्पिटल छैन। सूर्यदेव नगरपालिकामा अहिले हामीले 25 बेडको आइसोलेसन एउटा भवन, हस्पिटल आइसोलेसन भवन अन्तिम चरणमा पुर्याएका छौँ भने एउटा कोभिड-19 को निम्ति अस्थायी अस्पताल निर्माण गरेका छौँ। त्यसमा हामीले अहिले जम्मा 15वटा बेडहरूको व्यवस्थापन गरेका छौँ भने अन्य थप बेडहरूको व्यवस्थापन गर्नका निम्ति हामीसँग त्यो स्वास्थ्य सामग्रीहरू प्रशस्त मात्रामा हामीले खरिद गरेर राखेका छौँ। आवश्यक अनुसार हामीले यसलाई विस्तार पनि गर्न सक्छौँ र थप ग्यास सिलिन्डरको व्यवस्थापन गरेका छौँ। कन्सेन्ट्रेटर हुन्छ। अन्य हाम्रो जुन चाहिँ यो खोपका कार्यक्रमहरू अलि चलिरहेको छ। 62 वर्षभन्दा माथि उमेर पुगेका र अन्य कर्मचारीहरूदेखि लिएर स्वास्थ्य कर्मचारी, त्यसै गरी प्रहरी प्रशासनलाई चाहिँ सम्पूर्ण रूपले खोपको चाहिँ यो जुन चाहिँ कार्य थियो त्यसलाई हामीले अन्तिम चरणमा पुर्याएको छौँ भने अब 60-62 वर्षदेखि माथिका चाहिँ ज्येष्ठ नागरिकहरूको निम्ति नगरवासीहरूको निम्ति व्यवस्थापन भइरहेको छ। जसरी भनौँ न मेयर साहब, यति बेला अहिले हामी कोभिडको दोस्रो लहरमा छौँ है। सो अब तेस्रो लहर फैलिन पनि त्यति धेरै टाइम लाग्दैन होला। झन् हजुरहरूको त झन् सिमानामा नै छ। सो के छ, तपाईँहरूले के कस्तो पूर्व तयारीहरू चाहिँ के कस्तो गरिरहनु भएको छ त? अब हामीसँग जम्मा 254वटा टोल विकास संस्था छन्। त्यसै गरी हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर हाम्रा बोर्डरहरूमा विविध सरकारवालाहरूसँग चाहिँ छलफल गरेर त्यसलाई अलिकति स्ट्रिक्ट तरिकाले हेर्ने, बुझ्ने र आफ्नो ठाउँलाई बचाउने कामको निम्ति हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेकै छ। त्यो कामहरू गरिरहेका छौँ। त्यसै गरी अन्य बोर्डरमा जुन चाहिँ ओपन बोर्डर भएको हुनाले अघि नै मैले भनिसकेँ, त्यसमा अन्य क्रियाकलापहरू गरिरहेका छौँ। हामीसँग हेल्प डेस्क रहेको छ। हेल्प डेस्क चाहिँ मात्र होइन, हेल्प डेस्कले के गर्छ भन्दाखेरि चाहिँ बाहिरबाट आएका हाम्रा पाहुना अथवा नेपालीहरू विविध कारणले भारतमा जानुभएका छन्। उहाँलाई फिर्ने क्रममा उहाँहरूको एन्टिजेन परीक्षण गर्नेदेखि लिएर अन्य विविध परीक्षण गर्ने कामहरू गर्दै उहाँहरूको व्यवस्थापन गर्ने काम पनि नगरपालिकाले गरिरहेको छ। र पिसिआर टेस्टको कुराकानी गर्ने हो भने कस्तो छ अहिले पिसिआर टेस्ट? हजुरहरूले लाइक दिनमा कति बजेदेखि कति बजेसम्म पिसिआर टेस्टहरू गरिरहनु भएको छ? सो पिसिआर टेस्टको बारेमा पनि बताइदिनुहोस् न। नागरिकहरूले के छ, नगरपालिकाले हाम्रो एउटा टिम बनाएका छौँ। हामीले टिम बनाएका छौँ। कुनै पनि ठाउँमा त्यस्तो लक्षणहरू देखिएको खण्डमा तुरुन्त मुभ भइहाल्छ र त्यो ठाउँमा गएर एन्टिजेन परीक्षण गर्छ र हामी प्रत्येक टोलमा पुगेका छौँ, वार्डमा पुगेका छौँ र सकेसम्म हामी घर घरमा पनि पुग्ने प्रयास गरेका छौँ। हजुर,
एकदमै खुसी लाग्यो है यहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, टोल टोल घर घरमा गइरहनु भएको छ। र यति बेला जस्तो अगाडि मैले सुरुवातमा के कुराकानी गरेको थिएँ भन्दै जुन यतिखेर कन्याममा चाहिँ पुनर्निर्माण तथा सौन्दर्यकरण जुन गरिएको छ, सडकको चर्चा जुन जताततै भनौँ न भइरहेको छ है, सो हेर्दा निकै आकर्षक देखिरहेको छ। थोरै यस विषयमा पनि बताइदिनुहोस् र सँगसँगै शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, पर्यटन क्षेत्र, त्यसै गरी बालबालिका, महिला र अन्य क्षेत्रमा तपाईँहरूले गरेको कामहरू के कस्तो उपलब्धिहरू भयो, थोरै छोटकरीमा बताइदिनुहोस् न। सूर्यदेव नगरपालिका पर्यटकीय नगरी घोषणा गरिएको एउटा नगरपालिका हो। यो प्रदेश सरकारले र प्रदेश सभाले यो सूर्यदेव नगरपालिकालाई पर्यटकीय नगरी घोषणा गर्नुपर्छ भनेर यसका विविध कार्यक्रमहरू पनि अगाडि ल्याइसकेको छ भने संघीय सरकार मार्फत हामी समन्वय गरेर र उहाँहरूसँग सहकार्य गर्दै आगामी दिनमा हाम्रो यो चाहिँ चिया बगान ट्रेलदेखि लिएर अन्य विविध पर्यटनका कार्यक्रमहरू हामी पनि आफै पनि ल्याइरहेका छौँ। सूर्यदेव नगरपालिका जुन चाहिँ सूर्यदेव नगरपालिका भन्नु बित्तिकै कन्याम भन्ने बुझिन्छ। कन्याम मात्र होइन, हामीसँग श्रीअन्तु डाँडा पनि छ जहाँबाट नेपालकै पहिलो झुल्के घाम देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। त्यसै गरी हामीसँग थुम्के भन्ने ठाउँ छ जहाँ लोपन्मुख भइरहेको जीव जुन चाहिँ रेड पाण्डा त्यहाँ त्यो देख्न सकिन्छ। त्यसै गरी सूर्यदेव नगरपालिका त्यस्तो ठाउँ हो जहाँ मेचीको उद्गम स्थल छ, त्यसको अवलोकन गर्न सकिन्छ। यहाँबाट चिया बगानका यति राम्रा बगानहरू छन्, चाहिँ गार्डनहरू छन्, त्यो देख्न त्यसको अवलोकन गर्न सकिन्छ। यहाँ कृषिको क्षेत्रमा त्यस्तै चाहिँ 5 अलि चिनिएको ठाउँ भएको हुनाले कृषि सम्बन्धित धेरै कुराहरूको अवलोकन गर्न सकिन्छ। यहाँ अलैँची छ, दुध छ, इस्कुस छ, अकबरी खोर्सानी छ, त्यसै गरी अदुवा छ, अम्लिसो छ, विविध कुराले चाहिँ भरिभराउ र यहाँका किसानहरू अति पौरखी र उहाँहरूले जुन चाहिँ काम गरिरहनु भएको छ, उहाँहरूको एउटा नयाँ चाहिँ विधि छ, चाहिँ नवीनपन काम गर्ने चाहिँ विधि प्रक्रिया छ, त्यो एकदमै वैज्ञानिक छ। त्यसको पनि अवलोकन गर्न सकिन्छ। यसैले गर्दा पनि विविध कुराहरूलाई विविधतामा आधारित भएर हामीले पर्यटनको विकासहरू पनि हामीले गरिरहेका छौँ। त्यस्तै गरी शिक्षाका कुरा गर्नुभयो, शिक्षामा पनि हामीले एउटा आवधिकन शिक्षासँग विविध कार्यक्रमहरू गरिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा अब 14वटा यो नयाँ सूर्यदेव नगरपालिका नयाँ नगरपालिका भए तापनि यसमा 14वटा वार्डहरू छन्। 14वटा वार्डहरूमा हामीसँग के थिएन भने सम्पूर्ण वार्डहरूमा आफ्नै भवनहरू, वाडाका भवनहरू थिएन। अब हामीले लगभग सम्पन्न गरिसकेका छौँ। एउटा भवनदेखि बाहेक वडा नम्बर 10 को वडा कार्यालयदेखि बाहेक अन्य सम्पूर्ण चाहिँ वडाहरूमा आफ्नै भवन निर्माण गरिसकेका छौँ। 10 मा पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी स्वास्थ्य चौकीहरू थिएन, अब 14 वडाहरूमा हामीले स्वास्थ्य चौकी निर्माण गरेर त्यसको त्यहाँ पनि हामीले कर्मचारीको व्यवस्थापन गरिसकेका छौँ। एउटा दुईटा बन्ने क्रममा छ, बाँकी सबै वडाहरूमा हामीले स्वास्थ्य चौकीको निर्माण गरिसकेका छौँ। त्यसै गरी यो सूर्यदेव नगरपालिकामा हस्पिटल थिएन, अहिले यो सूर्यदेव नगरपालिकाले हस्पिटलको निम्ति पनि टेन्डर आह्वान संघीय सरकारको समन्वय र सहकार्य गर्दै यो हस्पिटल बनाउनको निम्ति यसको टेन्डर आह्वान भइसकेको छ। बाटोघाटो हाम्रो सूर्यदेव नगरपालिकाका आफ्नै विकास मोडल छ। अहिले हामीले आफ्नै विकास मोडल बनाएका छौँ। त्यो विकास मोडल अनुसार हामीले कम्तीको पनि 137 वर्षभन्दा बढी चाहिँ यो बाटो जुन चाहिँ सडक निर्माण गर्ने चाहिँ पहिला अव्यवस्थित योजना थियो, त्यसलाई व्यवस्थित गर्दै अब 28 वर्षमा यो सम्पूर्ण हामीसँग भएका बाटाघाटा अथवा 255 वटा बाटो जसको लम्बाइ 673 किलोमिटर 676 किलोमिटर छ, त्यसलाई कम्प्लिट गर्नुपर्छ भनेर आवधिक योजना एमटिएमपी जसलाई सूर्यदेव नगरपालिकाको जुन चाहिँ सडक गुरु योजना, सडक सञ्जाल गुरु योजना बनाएर अगाडि बढिसकेको छ भने सूर्यदेव नगरपालिका चाहिँ यसको आफ्नै आवधिक योजनाले जे मार्ग निर्देश गरेको छ त्यही मार्ग निर्देश अनुसार यस सम्पूर्ण चौतर्फी विकासको निम्ति, नगरको चौतर्फी विकासको निम्ति र सबै क्षेत्रको विकासको निम्ति नगरपालिकाले
आफ्नो योजना बनाएर योजनाबद्ध तरिकाले अगाडि बढिदिएको छ। जस्तो यही अब जुन रोड जुन अघि मैले कुराकानी गरेँ एकदमै चर्चा जताततै यसले बटुलिरहेको छ है, सो यो कुन टाइममा हजुरले स्टार्ट गर्नुभयो, कति टाइम लाग्यो, थोरै यस विषयमा पनि बताइदिनुहोस् न के कस्तो खर्चहरू भयो र अब सडकहरू यस्तै अझ राम्रो बनाउनको लागि यहाँले चाहिँ के गरिरहनु भएको छ त? सूर्योदय नगरपालिका पर्यटकीय नगरी भइसकेपछि हामीसँग एकदमै साँघुरा बाटाहरू थिए। त्यसैले गर्दाखेरि सङ्घीय सरकारसँग हामीले यो बाटो विस्तारको निम्ति हामीले अनुरोध गर्यौं। हामीले छलफल चलायौं, हाम्रो कार्यपालिकामा छलफल चलायौं, नगरसभामा छलफल चलायौं, तर समस्याहरू थिए। त्यहाँ चाहिँ बगान थियो, चिया बगान थियो, कन्याम चिया बगान। त्यो कन्याम चिया बगानको कारणले गर्दाखेरि यो बाटोहरू विस्तार हुन सकिरहेको थिएन। हजुर, हामीसँग हुनुहुन्छ नगर प्रमुख सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईजी। र अघि पनि मैले भने अहिले जुन इलामको सूर्योदय नगरपालिकाको कुराकानी गर्ने हो भने जुन रोड रहेको छ जुन कन्यामको, जुन एकदमै अहिले चाहिँ चर्चाको विषय बनिरहेको छ। अघि तपाईँलाई हामीले एउटा फुटेज पनि देखायौँ जुन भनौँ न त्यो रोड अहिले सामाजिक सञ्जालमा चाहिँ निकै चर्चाको विषय बनिरहेको अवस्था रहेको छ। निकै राम्रोसँग चाहिँ त्यो सडक बनाइएको छ, त्यसको सौन्दर्यको कुराकानी गर्ने भने एकदम धेरै राम्रो देखिरहेको छ दृश्य। सो मान्छेहरू त्यहाँ जाने आवत जावत गर्ने क्रम चाहिँ निकै बढिरहेको अवस्था रहेको छ। र पक्कै पनि नगर प्रमुख सूर्योदय नगरपालिकाका नगर प्रमुखसँग हामी उहाँसँग कुराकानी गरि नै रहेका छौँ, तर थोरै नेटवर्क इस्युको कारणले गर्दा चाहिँ हामी उहाँसँग जोड्न सकेनौँ। तर अहिले पनि कार्यक्रम सुरक्षित महत्त्वमा जान चाहे एउटा छोटो ब्रेकतर्फ, यो ब्रेक पछाडि फेरि पनि उहाँलाई यस कार्यक्रममा जोडिनेछौँ। अहिलेको लागि भने यो छोटो ब्रेक। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित महत्त्व। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म रूपी। कार्यक्रम सुरक्षित महत्त्वमा चाहिँ आज हामीसँग हुनुहुन्छ सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईजी। र आज हामीले उहाँसँग चाहिँ के कुरामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ भन्दा कोभिडको अवस्था, यति बेला इलामको सूर्योदय नगरपालिकामा चाहिँ कोभिडको सङ्क्रमण के कस्तो अवस्था रहेको छ, नगर प्रमुखहरूले चाहिँ के कस्तो सुरक्षा रणनीतिहरू चाहिँ अप्नाइरहनु भएको छ भन्ने कुराहरू आजको यस कार्यक्रममा हामीले समेटिरहेका छौँ। र उहाँले पनि भन्नुभयो कोभिडको सङ्क्रमण त्यतातिर पनि बढिरहेको छ, तर पहिला भन्दा चाहिँ अझ बढी चाहिँ व्यवस्थापन चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ भन्ने कुरा हाम्रो रणबहादुरजीले भन्नुभयो। र त्यसै गरी अर्को कुरा के रहेको छ भन्दा यति बेला सूर्योदय नगरपालिकामा चाहिँ विशेष गरी भनौँ न शिक्षा क्षेत्रतर्फ, स्वास्थ्य क्षेत्रतर्फ, त्यसै गरी सडकका कुराहरूमा चाहिँ के कस्तो उपलब्धिहरू भइरहेको छ, के कस्तो कामहरू यति बेलासम्म चाहिँ भइरहेको छ भन्ने कुराहरू चाहिँ हामी उहाँसँग कुराकानी गर्दै आइरहेका छौँ। र जुन अघि मैले सुरुवातमै भनिरहेको थिएँ, अहिले चाहिँ जुन भनौँ न त्यो सूर्योदय नगरपालिकाको जुन विकास निर्माणमा गरेको जुन अहिले उपलब्धि रहेको छ, जुन सडक रहेको छ, जुन कन्यामको जुन यति बेला एकदमै चर्चाको विषय बनिरहेको छ। किनभने हामीले त्यो सडकको दृश्य हेर्ने हो भने दृश्य पनि एकदमै धेरै राम्रो देखिरहेको छ, निकै सौन्दर्य देखिरहेको छ है। र यो चाहिँ विशेष यो रोड चाहिँ विशेष गरी सामाजिक सञ्जालमा चाहिँ धेरै भाइरल भइरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यसै कारणले गर्दा अब अर्को कुरा के छ भन्दा झुल्के घाम हेर्नको लागि पनि नेपालमै प्रख्यात अन्तु डाँडालाई पनि उत्तिकै मनमोहक ढङ्गले चाहिँ सौन्दर्यकरण पनि गरिरहेको छ। सो यसै विषयमा चाहिँ हामी नगर प्रमुख सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुरजीसँग पनि यस विषयमा कुराकानी गरिरहेका छौँ। र यति बेला कार्यक्रम सुरक्षित महत्त्व हेरिरहनु भएको छ रमाइलो टिभीमा। थोरै नेट इस्युको प्रब्लमको कारणले गर्दा चाहिँ उहाँसँग कुराकानी भइरहेको छैन। तर सुरुवाती चरणमा मैले के भनेको थिएँ भन्दाखेरि कोभिडको सङ्क्रमण जुन रहेको छ दिन प्रतिदिन एकदमै धेरै बढिरहेको अवस्था हामीले देखिरहेका छौँ। काठमाडौँ उपत्यकाको मात्र कुराकानी गर्ने हो भने जब काठमाडौँ उपत्यकामा चाहिँ जुन निषेधाज्ञा त जारी रहेको छ, तर अलिकति न्यू मोडालिटी चाहिँ चेन्ज भइरहेको अवस्था छ। जुन अहिले हामीले देखिरहेका छौँ बजारहरू खोलिएको छ, खुकुलो बनाइएको छ, तर बजारको मात्र कुराकानी गर्ने हो भने बिहानको 11 बजेदेखि लिएर 6 बजेसम्म चाहिँ बजारहरू चाहिँ खोल्न पाइरहेको अवस्था छ भने अहिले सवारी साधनको हकको कुराकानी गर्ने हो भने चाहिँ अहिले चाहिँ जोर बिजोर प्रणाली चाहिँ हटाइएको छ काठमाडौँ उपत्यकामा। सो स्टिल पनि कोभिडको सङ्क्रमण बढिरहेको छ, त्यसै कारणले गर्दा सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई अपनाउनुहोला। अहिलेको लागि भने फेरि पनि आइसक्नु भएको छ सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुरजी। फेरि पनि उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद।
ओके हजुर थोरै अलिकति भनौँ न यो आर्थिक वर्षको बजेट पनि पास भइसकेको होला हैन सो देशैभरि कयौं नगरपालिकाहरूमा चाहिँ विवाद र झडप भइरहेको खबरहरू पनि आइरहेको छ सो के छ तपाईहरुको चाहिँ कस्तो रह्यो र विशेष गरी तपाईहरुको बजेटको मुख्य फोकस चाहिँ केमा छ त अब यस वर्ष हामीले आर्थिक वर्ष 78-79 को लागि 1 अरब 29 करोडको बजेट ल्याएका छौं त्यसमा हामीले विशेष गरेर सबै क्षेत्रलाई समेट्ने गरी जुन चाहिँ आवधिक योजनामा हामी सबै क्षेत्रलाई पहिला नै पर्सेन्टेजको हिसाबले विभाजन गरेर कुन कुन क्षेत्रमा कति विनियोजन गर्ने भनेर हामीले छलफल गरेर त्यही आवधिक योजना लिएका छौं त्यो आवधिक योजना अनुसार हाम्रो खर्च र चाहिँ बजेट विनियोजन भएको छ हजुर जस्तो मेयर साहब एउटा प्रश्न के सोध्न चाहे भन्दा यति बेला भनौँ न जनप्रतिनिधि मान्छेहरूको अथवा जनताहरूको के गुनासो रहिरहन्छ जनप्रतिनिधिहरूको तर्फबाट भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ राम्रो काम गरेनन् भ्रष्टाचार भयो भन्ने कुराहरू चाहिँ जनताहरूको चाहिँ गुनासो आइरहेको हुन्छ सो तपाईहरुको कुराकानी गर्ने हो भने चाहिँ तपाईहरुले त ब्युरो फर युस्टमा नेपालमै प्रथम भएर चाहिँ सरकारबाट चाहिँ प्रमाणपत्र पनि प्राप्त गर्नुभएको छ सो के छ कसरी जनप्रतिनिधिहरू चाहिँ सफल र विफल हुन्छन् त हजुरको अनुभवको हिसाबले थोरै शेयर गरिदिनुस् न यो 75 मा प्राप्त गरेको परिणाम हो जुन चाहिँ बेरोजुको कुरा गर्नुभयो हजुर यस वर्ष पनि त्यस्तो चाहिँ नकारात्मक चाहिँ हैन तर ठिकै छ हामी कोसिस गरिरहेका छौं सम्पूर्ण हाम्रो सिस्टमहरुलाई चाहिँ अनलाइन सिस्टम गर्नुपर्छ भनेर अनलाइन सिस्टममा जान खोजिरहेको छौं यो नगरपालिकालाई प्रविधि मैत्री बनाउने सवालमा हामी विविध कार्यक्रमहरू अगाडि बढाएका छौं यस वर्षदेखि कम्तीको पनि मोर देन 70% चाहिँ पेपरलेस बनाउनु पर्छ भन्ने कार्यक्रम चाहिँ त्यो जुन चाहिँ लक्ष्यका साथ हामी नगरपालिका अगाडि बढेका छौं हामीले जति हाम्रो नगरपालिकालाई प्रविधि चाहिँ सँग जोडेर लान सकिन्छ उति नै यो सम्पूर्ण कुराहरू चाहिँ नगरपालिकाले गरेका जनप्रतिनिधिले गरेका कुराहरू पारदर्शिता त्यहाँ देख्न सकिन्छ पारदर्शिता हुन्छ जनता प्रति सहज तरिकाले सबै कुरा चाहिँ देख्न सक्छन् त्यही भएको हुनाले हामीले सबैभन्दा पहिला त यो सुर्खेत नगरपालिकालाई प्रविधि मैत्री नगरपालिका बनाउनु पर्छ भनेर लागेका छौं यदि यो बनाउन सकियो भने जनताको जुन चाहिँ अहिले आक्रोश छ जनता नगरवासीको जुन चाहिँ शंका उपशंकाहरू छ त्यो पनि त्यसको पनि निराकरण हुन्छ त्यसको पनि अन्त्य हुन्छ हजुर जसरी सर हरेक मानिसले जीवनमा चाहिँ राम्रो काम गरिरहेका हुन्छन् हैन तर राम्रो काम गरिरहँदा पनि मान्छेहरू चाहिँ त्यति धेरै सफल भइरहेको हुँदैनन् क्या सो राम्रो काम गर्ने मानिसमा के कस्तो गुण हुनुपर्छ त के जस्तो लाग्छ यहाँलाई अब यसो अब त्यो मूल्याङ्कन जनताले गर्ने हो आफूले के गर्नु पर्यो भन्दाखेरि जनप्रतिनिधि भएर जनप्रतिनिधिले गर्ने दायित्व जिम्मेवारी जनप्रतिनिधिले पूरा गर्दै जाने हो जनता प्रति वफादारी हुने हो काम प्रति वफादारी हुने हो भ्रष्टाचारलाई को अन्त्य गर्ने तरिकाले नगरपालिका लाग्नुपर्छ जनप्रतिनिधि लाग्नुपर्छ र सबै कुराहरू पारदर्शिता हुनुपर्छ सफल भइन्छ तर यो सफलता असफलता भन्ने कुरा आफूले निर्णय गर्ने हैन र त्यसको मूल्याङ्कन आफूले गर्ने हैन त्यसको मूल्याङ्कन गर्ने सम्पूर्ण जिम्मा चाहिँ जनतालाई दिनुपर्छ सम्पूर्ण जिम्मेवारी चाहिँ जनताकै हुनुपर्छ हैन त जस्तो मेयर साहब अघि हामीले चाहिँ कुराकानी के गरिरहेका थियौं भन्दा जुन अलिकति नेट इस्यु भएको कारणले गर्दा चाहिँ कुराकानी भएन पुरा अघि हामी अलिकति सडककै कुराकानी गरिरहेका थियौं जुन सडक हामीले देखिरहेका छौं निकै एकदमै ब्युटिफुल रहेको छ निकै हेर्दामै निकै आकर्षक भइरहेको छ भनौं न मान्छेहरूले एकदम धेरै रुचाइरहेका छन् सो त्यो के कस्तो टाइम लाग्यो त्यो सडक बनाउनको लागि है र अझ बढी हुन्छ नि सडककै क्षेत्रको कुराकानी गर्ने हो भने अझ के कस्तो कुराहरू चाहिँ यहाँले प्लानिङहरू गरिरहनु भएको छ सडकलाई अझ बेटर बनाउनको लागि चाहिँ यस्तो छ हामीसँग भएका ऐन कानुनहरू जति संशोधन हुनुपर्ने त्यो सबै संशोधन भइसकेको छैन जुन चाहिँ यो सार्वजनिक खरिद सम्बन्धीको सम्पूर्ण कुराहरू सार्वजनिक खरिद ऐन खरिद नियमावलीले हेर्ने कुरा हो हामीले कुनै पनि काम समयमै पूरा गर्न नसक्नुको कारण पनि हामीसँग भएका कानुनहरू नै विशेष त्यहाँ कानुनहरूमै नै समस्या छ यो चाहिँ बाटोको कुरा गर्दाखेरि हामी र मेरो नेतृत्वमा
जनप्रतिनिधिको रूपमा स्थानीय सरकार गठन भइसकेपछि सबैभन्दा पहिला त्यो बाटो विस्तारमा हामी लाग्यौँ। आज त्यो बाटो विस्तार गरेको पनि झनै 3 वर्ष बढी भइसकेको छ। त्यस पछाडि त्यसको निम्ति बजेटको व्यवस्थापन गर्नुपर्ने थियो। हामीले संघीय सरकारसँग समन्वय गरेर बजेटको पनि व्यवस्थापन गर्यौं, तर कामहरू समयमा हुन सकेन। समयमा हुन नसक्नुको विविध कारणहरू मध्ये कोभिड-19 पनि हो। त्यसैगरी हामीसँग भएका यो खरिद सार्वजनिक खरिद नियमावली र ऐन पनि हो। त्यसैले गर्दाखेरि यो जुन गतिले हुनुपर्ने थियो, जहिले यो काम सम्पन्न हुनुपर्ने थियो, त्यो सम्पन्न हुन सकेन। तर जे आज भएको छ त्यसमा हामीले चित्त बुझाउनु परेको छ। हामी लागिरहेका छौँ यो सडकलाई अझ व्यवस्थित गर्न, यो काम सम्पन्न गर्न, समयमा सम्पन्न गर्न लागिरहेका छौँ। हामीले अन्य तीनै तहका थप 2 तहका सरकारसँग समन्वय गरिरहेका छौँ, उहाँहरूसँग छलफल गरिरहेका छौँ। त्यसै गरी निर्माण व्यवसायहरूसँग पनि छलफल गरिरहेका छौँ। आशा छ यी सम्पूर्ण कामहरू आगामी दिनमा चाँडै नै सम्पन्न हुनेछ र साँच्चै नै सूर्यदेव नगरपालिकाको यो कन्याम क्षेत्र एउटा चाहिँ देशकै नमुना पर्यटकीय स्थल बन्नेछ, त्यसमा चाहिँ हामी आशावादी छौँ। हजुर, मेयर साहब थोरै अब चाहिँ अलिकति तपाईँको पार्टीको पनि कुराकानी गर्न चाहे होइन। तपाईँको पार्टी नेकपा एमाले इतिहासमै अहिले पहिलो पटक चाहिँ निकै कठिन अवस्थामा चाहिँ गुज्रिरहेको अवस्था देखिरहेका छौँ हामीले। सो केन्द्रमा यसरी नेताहरूले चाहिँ भनौँ न लडाइँ झगडा गरेको देख्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ र तपाईँहरू त्यहाँ सफल भए चाहिँ एउटा भनौँ न पार्टीमा सफल हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यो अहिलेको झगडा नीति कुनै नीतिको होइन, सिद्धान्तको होइन, विचारको होइन, यो एकदमै पर्सनल इगोको झगडा भएको हुनाले त्यसमा लाखौं अन्य कार्यकर्ताहरू पनि छन्, नेताहरू पनि हुनुहुन्छ, दोस्रो तहका नेताहरू हुनुहुन्छ, दोस्रो जेनेरेसनका नेताहरू हुनुहुन्छ। त्यसैले गर्दा म एकदमै आशावादी छ पार्टी एउटा बिन्दुमा गएर मिल्छ र फेरि नयाँ सोच, नयाँ जोश जागर, नयाँ उत्साहका साथ पार्टी अगाडि बढ्छ र यो पार्टीले फेरि जनताको घर दैलोमा पुगेर र जुन चाहिँ श्रमजीवी जनताको सेवा गर्नेमा म ढुक्क छु, यसमा कुनै दुविधा छैन। केही समयको लागि झगडा भएको हो, यो झगडा मिल्छ, यो घरभित्रको झगडा हो, यो कुनै मैले अघि नै भने कुनै नीतिगत झगडा होइन, कुनै विचारको झगडा होइन। जस्तै सूर्यदेव नगरपालिकाका नि कुराकानी गर्नुपर्दा चाहिँ अझ बढी भनौँ न अरू के कुरामा चाहिँ अझ बढी हुन्छ नि फोकस गर्न चाहिँ बढी जरुरी छ? तपाईँहरूको चाहिँ अब न्यू प्लानिङ्सहरू चाहिँ के छ? अब के कुरामा चाहिँ बढी यहाँले चाहिँ फोकस गर्नुहुन्छ? कुन चाहिँ कामहरू रोकिएको छ र त्यो काम चाहिँ अब भन्छ नि कहिलेसम्म सकिन्छ कि कस्तो तयारीहरू प्लानिङहरू भइरहेको छ सर? हामीले हाम्रो बढी ध्यान केन्द्रित भनेको कृषिमा पनि रहेको छ। तपाईँले सुन्नै भएको छ, यो सूर्यदेव नगरपालिका भनेको ब्ल्याक अर्थोडक्स टीको राजधानी हो। नेपालमा पहिलो पटक सूर्यदेव नगरपालिकाले टी रिसर्च सेन्टर खोल्नको निम्ति प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढिसकेको छ। यो कामलाई हामीले गति दिइसकेका छौँ र यो कामले गति लिइसकेको छ। नेपालको पहिलो टी रिसर्च सेन्टर सूर्यदेव नगरपालिकामा बन्नेछ। यसको टोटल जम्मा लागत 23 करोडको हाराहारीमा हुनेछ र यो प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा बन्न लागेको यो जुन चाहिँ सेन्टर छ, अब 2 वर्षभित्रमा यो कम्प्लिट हुनेछ। त्यस पछाडि यो सूर्यदेव नगरपालिकामा भएका चियालाई विश्व बजारमा पुर्याउनका निम्ति, विश्व बजारमा चिनाउनका निम्ति आफ्नै क्लोन चाहिँ उत्पादन गर्नको निम्ति, आफ्नै जात उत्पादन गर्नका निम्ति चाहिँ यो रिसर्च सेन्टरले निकै ठुलो महत्त्वपूर्ण काम गर्नेछ। यो देशको एउटा नमुना बन्नेछ। त्यसै गरी कृषिको क्षेत्रमा हामीले यो सूर्यदेव नगरपालिकालाई चाहिँ अगाडि बढाइरहेका छौँ। हामी किसानहरूसँग छौँ। किसानहरूलाई कसरी यो खेती गर्दाखेरि व्यावसायिक बन्न सकिन्छ, के गर्दा व्यावसायिक गर्न सकिन्छ, व्यावसायिक खेती गर्न सकिन्छ, अहिलेको प्रविधि कस्तो प्रकारका प्रविधिको आवश्यकता हो, अहिले माटो हामीसँग भएका माटोहरू कस्ता छन्,
त्यो माटो सुहाउँदो कसरी खेती गर्नुपर्छ र हाम्रो चाहिँ जीवन स्तर उकास्न सकिन्छ, आर्थिक रूपले हामी सम्पन्न बन्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित रहेको छ। हामी त्यतातिर लागिरहेका छौँ। अहिले साना यन्त्रिकीकरणहरू विस्तार गर्नको निम्ति, त्यसलाई प्रयोगमा ल्याउनको निम्ति हामी अहिले सूर्यदेव नगरपालिका किसानसँग छौँ। त्यसै गरी यो पशुपालन, पशुपक्षी पालनमा, त्यस्तै गरी अनि विविध क्यास क्रप जुन चाहिँ इस्कुसका कुरा भन्नुहोस्, दुधका कुरा भन्नुहोस्, त्यसै गरी अलैँचीका कुरा भन्नुहोस्, अकबरे खोर्सानीको कुरा गर्नुहोस्, त्यसलाई अझ व्यवस्थित तरिकाले बजारमा पुर्याउनका निम्ति, अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका निम्ति र जुन चाहिँ त्यसको सही मूल्य प्राप्त गर्नका निम्ति र आजको यो प्रविधिसँग जोडेर किसानलाई लानका निम्ति हामीले अन्य कार्यक्रमहरू पनि ल्याइरहेका छौँ। जस्तै अब हामी मार्केटिङ इन्टेलिजेन्स, किसानले घरमै बसेर आफ्नो चाहिँ उत्पादित वस्तुको मूल्य कहाँ बेच्दा कस्तो मूल्य मैले प्राप्त गर्न सक्छु भनेर आफ्नै मोबाइलबाट हेर्न सक्ने खालका सफ्टवेयरहरू डेभलप गर्नका निम्ति पनि हामीले विविध सङ्घ संस्था त्यसै गरी सरकारहरूसँग कुरा गरिरहेका छौँ। हामी लागिरहेका छौँ। मलाई आशा छ यी किसानहरू, सूर्यदेव नगरपालिकाका किसानहरू सक्षम किसान बन्नेछ। उहाँ सूर्यदेव नगरपालिकाका किसानहरू समृद्ध किसान बन्नेछ र उहाँको जीवन सुखद रहनेछ, तर केही समय लाग्छ। यसको निम्ति योजनाबद्ध तरिकाले जानुपर्छ र हाम्रा अहिलेका प्रविधिहरूलाई यो कृषिसँग जोडेर लानुपर्छ भन्ने कुरामा हामी एकदमै लागिरहेका छौँ र यही चाहिँ कुराहरूलाई सार्थक पार्नका निम्ति बजेटहरू पनि त्यही अनुसारले विनियोजन गरेका छौँ। हामी सूर्यदेव नगरपालिकाले यति धेरै चाहिँ कृषिमा बजेट विनियोजन गरेका छौँ कि अहिले सूर्यदेव नगरपालिकाले जुन प्रकारले बजेट विनियोजन गरेको छ त्यो साँच्चै नै किसानहरूको हितमा हुनेछ भन्ने आशा पनि हामीले गरेका छौँ, मैले गरेको छु। हजुर हजुर। त्यसै गरी फेरि पनि एकचोटि मैले कोभिड तर्फ नै लग्न चाहे प्रश्न है, किनभने अब कोभिडकै कुराकानी गर्नुपर्दा अहिले पनि बढिरहेको अवस्था नै देखिरहेको छ। किनभने यताउली मैले अघि सुरुवातमा भनेको थिएँ, काठमाडौँ उपत्यकामा चाहिँ बजार खुकुलो बनाइसँगै चाहिँ कोभिडको सङ्क्रमणको दर चाहिँ उच्च भइरहेको अवस्था छ। सो विशेष अब इलामको सूर्यदेव नगरपालिकामा के छ, कस्तो खुकुलो बनाइएको छ, बजार के छ, निषेधाज्ञा छ कि छैन, बिहान कति बजीदेखि कति बजीसम्म बजारहरू खोल्न दिइरहेको छ, तपाईँहरूले चाहिँ के कस्तो हुन्छ नि आफ्नो नागरिकहरूलाई चाहिँ स्वास्थ्य मापदण्डहरू चाहिँ अपनाउनको लागि चाहिँ आग्रह गरिरहनु भएको छ, थोरै यस विषयमा पनि जानकारी दिइदिनुहोस् न मेयर साहब। कोभिड रोकथामको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको खोज पडताल हो। हजुर हैन? खोज्ने, टोलटोलमा जाने, हेर्ने, हेरिसकेपछि त्यसको परीक्षण गर्नु नै महत्त्वपूर्ण कुरा हो। त्यसको निम्ति नगरपालिकाले पुरै टिमै, नगरपालिकाको टिमै लागेको छ। कोही व्यक्तिलाई त्यो प्रकारको लक्षण देख्नु बित्तिकै तुरुन्त हाम्रो टोली सोही ठाउँमा गएर परीक्षण गर्ने काम गरिरहेको छ। जति हामीले परीक्षणको दायरा बढाउन सक्यौँ, रोकथामलाई उति नै यो जुन चाहिँ कोभिड-19 को सङ्क्रमणलाई उति नै बढी रोक्न सकिन्छ। त्यसैले गर्दा यो हामीले खोज पडताललाई नै हाम्रो चाहिँ प्राथमिकतामा राखेका छौँ। त्यसै गरी अब आगामी दिनमा यसलाई अझ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा हामीले स्वास्थ्य, हाम्रा शाखा, त्यसै गरी निरीक्षकहरू, हाम्रा कर्मचारीहरू, अन्य सङ्घ प्रदेशबाट जारी भएका कुराहरू र उहाँबाट प्राप्त भएका निर्देशनहरू र राम्रा कुराहरूलाई चाहिँ आत्मसात गर्दै नगरपालिकाले यो रोकथामको निम्ति अगाडि बढेको छ र अहिले हामीले वार्ड नम्बर 9 लाई मात्रै सिल गरेका छौँ। बाँकी डिसिएमसी को निर्णय जे छ त्यही अनुसार नगरपालिका चलेको छ। जस्तो अघि यहाँले भन्नुभयो परीक्षणको दायरालाई चाहिँ अलिकति बढी गरिरहेको छ, धेरै परीक्षणहरू गरिरहनु भएको छ, ट्रेसिङको कामहरू। जस्तै यो पिसिआर टेस्टको कुराकानी गर्नु पर्दा चाहिँ के छ, हजुरहरूले फिसहरू लिइरहनु भएको छ, पैसाहरू नागरिकबाट लिइरहनु भएको छ कि यो के छ, फिसहरू लिइरहनु भएको छ कि निःशुल्क रहेको छ? नगरपालिकाले कुनै पनि व्यक्ति र नगरवासीबाट पिसिआर र एन्टिजेन परीक्षण गरेको कुनै पनि रकमहरू, शुल्कहरू लिएको छैन।
जस निशुल्क पाइरहेका छन् त्यहाँका नागरिकहरू। निशुल्क। हजुर हजुर, एकदमै खुसी लाग्यो है, निशुल्क PCR धन्यवाद। टेस्ट यहाँले चाहिँ गरिरहनु भएको छ। अब हामी मेयर साहब अन्तिमतर्फ पनि छौँ है कार्यक्रमको। सो अब अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम सुरक्षित मटु हेर्ने दर्शकलाई, आफ्नो नागरिकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? अब सबैभन्दा पहिला त म तपाईँलाई र तपाईँ टिमलाई धन्यवाद दिन चाहन्छु। सूर्यदेव नगरपालिका एउटा पर्यटकीय नगरी, धेरैभन्दा धेरै चाहिँ जनता माझमा तपाईँले सूर्यदेव नगरपालिका पुर्याइदिनु भएको छ। सूर्यदेव नगरपालिका पर्यटकीय, विशेष गरेर यो सूर्यदेव नगरपालिकामा घुम्नै पर्ने ठाउँहरू र घुम्नै पर्ने रहेछ भन्ने कुराको सन्देश पनि तपाईँको टिभी मार्फत जनता माझ पुर्याइदिनु भयो। त्यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँको यो नयाँ चाहिँ कार्यक्रम रहेछ, तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँले सफलता पाउनुहोस् र जनताको साथमा रहनुहोस्, जनताको आवाज बोलिदिनुहोस् र सही कुरालाई सही, बेठिक कुरालाई बेठिक भन्ने सन्देश प्रदान गरिदिनुहोस्। यही शुभकामना चाहिँ म सूर्यदेव नगरपालिकाको तर्फबाट दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। निकै व्यस्तता भएको कारणले गर्दा पनि हजुरले आजको यस कार्यक्रममा हामीलाई समय दिनुभयो र सूर्यदेव नगरपालिकाको बारेमा सम्पूर्ण अपडेटहरू दिनुभयो र एकदमै राम्रो तपाईँको हुन्छ नि जनताप्रतिको प्रतिक्रिया चाहिँ एकदम धेरै राम्रो आइरहेको छ, सकारात्मक प्रतिक्रिया आइरहेको छ। सो यस्तै राम्रो कामहरू अझ बढी गर्दै जानुहोला। हाम्रो होल टिमको तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना छ र सुरक्षित रहनुहोला। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार। धन्यवाद। हजुर, कार्यक्रम सुरक्षित मटु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सूर्यदेव नगरपालिकाका नगर प्रमुख रणबहादुर राईजी। पक्कै पनि आजको यो 1 घण्टाको अवधिमा हामीले चाहिँ विशेष गरी सूर्यदेव नगरपालिकामा चाहिँ कोभिडको अवस्था के कस्तो सुरक्षा रणनीति चाहिँ नगर प्रमुखले चाहिँ अप्नाइरहनु भएको छ आफ्नो नागरिकहरूको लागि भन्ने कुराहरू हामीले गऱ्यौँ र त्यसै गरी विशेष गरी शिक्षा, स्वास्थ्य, सडक, बालबालिका क्षेत्रमा चाहिँ के कस्तो उपलब्धिहरू उहाँले गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ आजको यस कार्यक्रममा हामीले समेट्यौँ र साँच्चै नै भन्नुपर्दा चाहिँ नगर प्रमुख रणबहादुर राईजीले चाहिँ निकै राम्रो कामहरू गरिरहनु भएको छ आफ्नो नागरिकहरूको लागि। यति राम्रो सडक निर्माण गर्नुभएको छ जुन हेर्दाखेरि पनि निकै आकर्षक देखिरहेको छ र कोभिडकै कुराकानी गर्नुपर्दा जो सम्पूर्ण सुविधाहरू चाहिँ उहाँहरूले चाहिँ दिनै रहनु भएको छ सकेसम्म। सो पक्कै पनि आजको यो 1 घण्टाको अवधि एकदमै राम्रो भयो भन्ने हामीले चाहिँ आशा लिएका छौँ र यति दिनसम्म कार्यक्रम सुरक्षित मटु हेरिदिनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज मलाई एमसिआबाट हेल्प गरिदिनुहुने हाम्रो सफलजी, त्यसै गरी क्यामरामा साथ दिनुहुने हाम्रो राजेन्द्रजीलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा लिन चाहन्छु। तर भोलि ठिक मध्याहको 12 बजेको समयमा फेरि पनि कार्यक्रम सुरक्षित मटु लिएर म रूपी उपस्थित हुने छु भन्दै अहिलेको लागि भने छुट्टिन्छौँ। तर कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।